नमस्कार, प्राइम समाचारमा स्वागत छ। म सरोज कोइराला। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नयाँ सरकार गठनसँगै नयाँ राजनीतिक मार्गचित्रबारे बहस प्रारम्भ। प्रधानमन्त्रीले बहुमत जुटाउने वा संसद विघटनतर्फ लैजानेमा सर्वत्र चासो। नेपालमा कोरोना संक्रमितको संख्या दैनिक घट्दो। संक्रमितको उपचार र अस्पताल व्यवस्थापनमा भने समस्या उस्तै। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा इजरायल र प्यालेस्टाइनका सरकार प्रमुखलाई टेलिफोन गरी तत्काल युद्ध अन्त्य गर्न आग्रह, अन्यथा हस्तक्षेप गर्ने चेतावनी। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्रीमा पुनः नियुक्त भएसँगै भावी राजनीतिक मार्गचित्रबारे बहस हुन थालेको छ। प्रधानमन्त्री ओलीले 1 महिनाभित्र विश्वासको मत लिएर सरकार सञ्चालन गर्नुहोला वा वैधानिक रूपमै संसद विघटनतर्फ जान्छ भन्नेमा सर्वत्र चासो छ। अहिले विभिन्न कोणबाट बहस सुरु भएको छ। एक रिपोर्ट। प्रधानमन्त्री केपी ओली विरुद्धको वैकल्पिक सरकारका लागि पहल गरेर असफल भएका नेपाली काङ्ग्रेस र माओवादी केन्द्र अहिले पनि प्रधानमन्त्री ओली यो संसदलाई कार्यकाल बाँकी छँदै विघटन गर्ने पक्षमा रहेको जिकिर प्रस्तुत गरिरहेका छन्। हुन त राजनीतिक विश्लेषकहरू पनि संसदलाई पूर्ण कार्यकाल काम गर्न दिएर चुनाव गराउने वा वैधानिक विघटनको नियतबाट अगाडि नै चुनाव गराउने भन्ने विषयको निर्णायक प्रधानमन्त्री ओली भएको बताउँछन्। 2/3 नजिकको बहुमत प्राप्त प्रधानमन्त्री हुँदा समेत संसद विघटनको असंवैधानिक खेल खेल्ने प्रधानमन्त्रीको नियत सहज रूपमा पढ्न नसकिने उनीहरूको अनुमान छ। प्रधानमन्त्रीका लागि अब त्यो सरकार चलायो भने 1.5 वर्ष उहाँलाई फाइदै भयो, नराम्रो भएन, प्रधानमन्त्री हुन पाउनुभयो। अन्यथा अवस्थामा अल्पमतमै रहनुभयो उहाँ भने पनि त्यो बेलामा उहाँ चुनाव विघटनतिर जानुहुन्छ र चुनाव गराउनुहुन्छ। अब त अहिले कुनै यदि वा तर वा केही पनि छैन नि। हिजो अस्ति अब विश्वासको मत उहाँले मागिसक्नु भएको हुनाले अब फेरि अर्को अविश्वासको प्रस्ताव जाने सम्भावना तत्काल छैन। त्यस्तो अवस्थामा उहाँकै हातमा दुवै कुरा छ। हुन त सरकारले समृद्ध नेपाल सुखी नेपालीको अभियान पूरा गराउने गरी काम गर्न चाहँदा समेत पार्टीभित्र र बाहिरबाट नदिइएको आरोप लगाउँदै आएका प्रधानमन्त्री ओलीलाई अहिले आफ्नो पक्षमा बहुमत देखाएर राम्रो काम गरेर देखाउने अवसर पनि छ। कोरोना नियन्त्रण र नागरिकको उपचार चुनौतीपूर्ण भए पनि प्रधानमन्त्री ओलीले चाहेको खण्डमा यो मौकालाई अवसरको रूपमा बदल्न सक्ने विश्लेषण पनि विभिन्न कोणबाट भइरहेको छ। स्वयं एमालेका नेताहरू पनि प्रधानमन्त्री ओलीले 1 महिना अगावै बहुमत सिद्ध गरेर संसदको पुरै कार्यकाल सरकार सञ्चालन गर्ने दाबी गर्छन्। 3.5 वर्ष लगभग भएको छ। अब 1.5 वर्ष यो 30 दिनभित्र विश्वासको मत लिएर एकदम लोकप्रिय बजेट ल्याएर अब 1.5 वर्ष केपी ओलीको सरकार चल्छ र त्यस पछाडि संसद विघटन हुँदैन। अब संसद विघटन हुँदैन। राजनीतिक विश्लेषण जे जस्ता भए पनि संविधानको धारा 76(3) अनुसार नियुक्त प्रधानमन्त्री ओलीले संविधान त नियुक्तिको 30 दिनभित्रै विश्वासको मत लिनुपर्ने हुन्छ। त्यति बेला समेत विश्वासको मत नपाएमा धारा 76(5) अनुसार अल्पमतको सरकार गठनको प्रयास हुनेछ। अल्पमतको सरकारले समेत बहुमत जुटाउन नसकेमा देश मध्यावधि चुनावतिर धकेलिनेछ। देशलाई कता लैजाने भन्ने निर्णायक अहिले पनि नेकपा एमालेको नेपाल खनाल समूह र जनता समाजवादी पार्टी रहेको कतिपयको विश्लेषण छ। एमालेको असन्तुष्ट पक्षसँग अध्यक्ष एवं प्रधानमन्त्री ओलीले खेल्ने भूमिका र जसपाको आगामी रणनीतिले अबको 1-2 महिनामै देश कता जान्छ भन्ने दिशा तय हुने विश्लेषकहरूको आकलन छ। माधव झलनाथ पक्षले साथ दिन्छ कि दिँदैन त्यो कुरा पनि निर्णायक हुन सक्छ। जसपाको आधाले साथ दिन्छ कि पुराले साथ दिन्छ त्यो कुरा पनि निर्णायक हुन सक्छ। 2वटा कुरा निर्णायक छन्। यो 2वटा मध्ये एउटा मात्र पनि आयो भने तापनि निर्णायक हुन सक्छ। जसपा एक्लै मात्र पनि निर्णायक हुन सक्छ। अब 1 देखि 2 महिना लाग्ने भयो यो जम्मै कुरा प्रक्रिया पूरा गर्नको लागि। संविधानले परिकल्पना नै नगरेको अवस्थामा संसद विघटन गरेर चुनावको घोषणा गर्ने ओली नै यति बेला प्रधानमन्त्री नियुक्त भएका छन्। अब सिङ्गो जसपा वा महन्त उपेन्द्र खेमाको साथ लिएर सरकार टिकाउने वा विपक्षीको पक्षमा बहुमत पुग्नबाट रोकेर वैधानिक विघटन मार्फत संसदको आयु छुट्याउँदै चुनावमा जाने प्रधानमन्त्री ओलीको विवेकमा भर पर्ने देखिन्छ। जनता समाजवादी पार्टी विभाजनको मुखमा पुगेको छ। पार्टीको महन्त राजेन्द्र समूहले बहुमत सांसदहरूको समर्थनमा राजेन्द्र महतोलाई संसदीय दलको नेता बनाएपछि उपेन्द्र यादव समूह आक्रोशित भएको छ। यादव समूहले महतो संसदीय दलको नेता बन्ने प्रक्रिया नै अवैध भएको दावी गरेको छ। एक रिपोर्ट।
जनता समाजवादी पार्टीका नेता राजेन्द्र महतो बहुमत सांसदहरूको समर्थनमा संसदीय दलको नेता बनेको पार्टीको महन्त राजेन्द्र समूहले जनाएको छ। भक्तपुरको एक रिसोर्टमा भएको महन्त राजेन्द्र समूहका सांसदहरूको भेलाले राजेन्द्र महतोलाई पार्टी संसदीय दलको नेता बनाएको हो। आफूपक्षीय सांसदहरूको सहभागिता बेगर राजेन्द्र महतोलाई संसदीय दलको नेता बनाउने प्रक्रियाको जसपाको बाबुराम उपेन्द्र समूहले विरोध गरेको छ। पार्टी संसदीय दलको बैठक नै नबसी महतोलाई संसदीय दलको नेता बनाउने कार्य अवैधानिक भएको बाबुराम उपेन्द्र समूहका नेताहरू बताउँछन्। जसपाको विधि विधान र पद्धति विपरीतको यो कार्य आफूहरूलाई स्वीकार्य नभएको जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको भनाइ छ। संसदीय दलको नेता को हुने भन्ने कुरा जसपा कार्यकारिणी समिति बैठकले तय गर्ने उहाँ बताउनुहुन्छ। त्यो बारे हामी छलफल गर्छौँ। अब काम र कार्यकारिणी समिति बैठकपछि हाम्रो विधान त परिकै पुरा भएको छैन। हामी त संसदीय दलको विधान नै हामीले पारित गरेका छैनौँ। दुवै पक्षको सहमति ल्याउनुपर्छ। त्यो प्रक्रियाहरू पूर्ण बाँकी छ। अखबारमा त्यस्तो आयो के हो त्यो सबै समस्या भएर हामी केन्द्रीय कार्यकारिणी समितिको पुनः बैठक छिटै बस्छ। महन्त राजेन्द्र समूहले एकतर्फी रूपमा राजेन्द्र महतोलाई संसदीय दलको नेता बनाएपछि आक्रोशित बनेको बाबुराम उपेन्द्र समूह आन्तरिक छलफलमा जुटेको छ। यही विषयमा छलफल गर्न बाबुराम उपेन्द्र समूहका कार्यकारिणी समिति सदस्यहरूको बैठक शनिबार पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा बसेको छ। बाबुराम उपेन्द्र समूहले बोलाएको केन्द्रीय कार्यकारिणी समिति बैठकलाई लिएर अध्यक्ष महन्त ठाकुरले विरोध जनाउनु भएको छ। अध्यक्ष ठाकुरले एक विज्ञप्ति जारी गर्दै आफूहरूलाई कुनै सूचना नै नदिई कार्यकारिणी समिति बैठक बोलाएकोमा गम्भीर ध्यानाकर्षण भएको बताउनु भएको छ। महन्त राजेन्द्र समूह निकट जसपा नेता विशेष चन्द्रलाल बाबुराम उपेन्द्र समूहको यस किसिमका गतिविधिले पार्टीको भविष्य खतरामा पर्ने बताउनुहुन्छ। एउटै पार्टीमा बसेर अलग अलग तरिकाले अगाडि बढ्नुभन्दा छुट्टिएर जानु बेस हुने उहाँको भनाइ छ। तमाम कार्यकर्ताहरू पार्टी एकताको पक्षमा छन्। पार्टी अलग अलग धारमा जानुहुन्न भन्ने कुरामा छन्। त्यसलाई अध्यक्षज्यूहरूले र हाम्रा नेताहरूले मनन गर्दै छलफलको माध्यमबाट अगाडि बढ्नुपर्छ भन्ने हामीले चाहिँ विश्वास लिएका छौँ। यदि त्यसो भएन भनेदेखि यो यसरी एक अर्कालाई गाली गलौज गर्नुभन्दा बरु आफ्नो आफ्नो धारमा जानु राम्रो हुन्छ जस्तो मलाई चाहिँ लाग्छ। सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशबाट आफ्नो पार्टी विभाजित हुन सक्ने डरले राजपा र समाजवादी पार्टी मिलेर गठन भएको जसपा एकताको 1 वर्ष नहुँदै विभाजित हुने देखिएको छ। जसपाको यो स्थितिले नेताहरूको लागि व्यक्तिगत स्वार्थ र महत्वाकांक्षा भन्दा ठूलो कुरा केही नभएको पनि प्रष्ट भएको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरका साथमा प्रकाश जोशी, काठमाडौँ। समाचारको सिलसिला जारी छ। हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथमा विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पछिल्लो केही समयता नेपालमा कोरोना भाइरस संक्रमण घटिरहेको छ। देशका अधिकांश जिल्लामा विगत 2 हप्तादेखि जारी गरिएको निषेधाज्ञाका कारण संक्रमितको संख्या घट्दै गएको हो। एक रिपोर्ट। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 8167 जनालाई कोरोना पुष्टि भएको छ। सोही अवधिमा 5455 जना कोरोना संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 17971 पीसीआर र 577 जनाको एन्टिजेन परीक्षण भएकोमा 8167 जनालाई पोजिटिभ देखिएको हो। अहिले 1,09,740 जना आइसोलेसनमा छन् भने 675 जना क्वारेन्टिनमा छन्। बिहिबार 20,244 जनाको परीक्षण हुँदा 8,960 जनालाई संक्रमण पुष्टि भएको थियो। बुधबार 20,786 जनाको पीसीआर परीक्षण भएकोमा 9,305 जनालाई पोजिटिभ देखिएको थियो। हिजो शुक्रबार 8,520 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। हिजो 20,948 पीसीआर र 530 जनाको एन्टिजेन परीक्षण गर्दा पीसीआरमा 8,467 र एन्टिजेनमा 53 जना गरी 8,520 जनामा पोजिटिभ देखिएको थियो। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 127 जना कोरोना संक्रमितको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 4,856 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यसअघि हिजो 203 जना कोरोना संक्रमितको मृत्यु भएको थियो। त्यस्तै काठमाडौँ उपत्यकाका 3 जिल्लामा पछिल्लो समय संक्रमणको दर घट्दै गएको छ। काठमाडौँमा अहिलेसम्म 30,124 जना सक्रिय संक्रमित छन् भने 1,101 जनाको ज्यान गएको छ।
त्यस्तै 1,29,912 जना उपचारपछि घर फर्किएका छन्। त्यस्तै ललितपुरमा अहिलेसम्म 7,101 जना सक्रिय संक्रमित रहेका छन् भने 297 जनाले ज्यान गुमाएका छन्। त्यस्तै 19,929 जनाले कोरोना जितेका छन्। उपत्यकामा सबैभन्दा कम संक्रमित भएको भक्तपुरमा सक्रिय संक्रमितको संख्या 5,000 पुगेको छ। त्यस्तै 217 जनाले ज्यान गुमाएका छन् भने 11,033 जनाले कोरोना जितेका छन्। यद्यपि देशभर पछिल्लो समय कोरोनाका कारण मृत्यु हुनेको संख्यामा सुधार हुन सकेको छैन। कोरोना संक्रमितले उपचार पनि पाएका छैनन्, अक्सिजन र बेड पनि पाएका छैनन्। काठमाडौँकै सरकारी अस्पतालमा संक्रमित छटपटाइरहेका छन्, आफन्त झन चिन्तामा छन्। एक रिपोर्ट। संक्रमणको दोस्रो लहर बढेसँगै संक्रमणको दर उकालो लागेको छ। यति बेला राजधानीका अस्पतालहरू भरिभराउ छन्। संक्रमितहरूको संख्या धेरै हुँदा अस्पतालको क्षमताले धान्न सकेको छैन, जसले गर्दा संक्रमितहरू बाहिरै बसेर उपचार गराउन बाध्य छन्। अधिकांश संक्रमित अस्पताल परिसरमा अक्सिजनको सहारामा बसिरहेका छन्। त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा समस्या झन कहाली लाग्दो छ। उपचार गराउन आएका संक्रमितले बेड नपाएर भौतारिनु परेको छ। कोभिडबाट संक्रमण बिरामीका आफन्त बिरामीलाई बाहिर राखेर बेड पाउने आशामा बसिरहेका छन्। बिरामीलाई 81 श्वास फेर्न कठिनाई भएपछि अस्पतालसम्म पुर्याउन निषेधाज्ञाका कारण सवारी साधन नपाउँदा बिरामीलाई मोटरसाइकलमा राखेर ल्याउन बाध्य भएको बिरामीका आफन्तले पीडा पोख्छन्। देखेको लगभग 1 हप्ता भयो, सास फेर्न गाह्रो भयो होइन। अब गाडी पनि पाएन, अब बाइकमै हालेर ल्यायो। यहाँ अब बेड पाइरहेको छैन होइन, बाहिर यहीँ राखिरहेको छौँ, हेर्दै जाउँ के हुन्छ। अब के भन्नु, अब हामीले राजनीतिक अवस्था यो देख्नु भएको छ होइन। अब मान्छे यो महामारीमा अब बेड छोडेर यस्तो अवस्थामा अब कुर्सीको लडाइँ गरिरहेको छ, के भन्नु होइन। राजधानीका 4-5वटा निजी अस्पतालमा लैजाँदा पनि बेड नपाएर वीर अस्पतालमा आएको र त्यहाँ पनि बेड नपाएर इमर्जेन्सी वार्डमा बेन्चमा बसेर उपचार भइरहेको बिरामीका आफन्त बताउँछन्। बेला बेलामा अक्सिजनको मात्रा कमी हुने र कहिले अक्सिजन नपाउने समस्या छ। आँखै अगाडि अक्सिजन अभावका कारण ज्यान गुमाएको दुखेसो पोखिरहेका छन्। 2-3वटा हस्पिटल चार्दा यहाँ ल्याइएको छ, यहाँ पनि इमर्जेन्सीमा राखिएको छ, बेड पाइएको छैन। अक्सिजन टाइम घरिघरि 15-20 मिनट सर्टेज भइराखेको छ। अक्सिजनको ऊ पनि नपाएर इमर्जेन्सीमा बेन्चीमाथि राखेर उपचार गरिराखेको अवस्था छ अहिलेसम्म। ब्याक मरिएको अस्तिका दिन यहाँ 15-20 मिनट सर्टेज भयो, 7-8 जना एक्सपायर हुनुभयो। संक्रमणकै कारण ज्यान गुमाइसकेपछि लास व्यवस्थापन गर्न र दाह संस्कार गर्न झन शास्ति हुन्छ। कोभिडको कारणले बित्नु भएको छ र अहिले त्यो लास व्यवस्थापनको लागि हामीले यहाँ आदमीहरूलाई खबर गरिसकेका छौँ र सिसिएमसीमा चाहिँ नि हाम्रो पत्र गइसकेको छ। त्यही आधारमा उहाँहरू आउँदै हुनुहुन्छ र लास व्यवस्थापन गर्ने क्रममा हामी बसिरहेका छौँ। यो अवस्था सिर्जना भएको धेरै दिन भइसक्यो, तर सरकारले संक्रमितको उपचार, अक्सिजन, बेड लगायतका अति आवश्यक वस्तुको व्यवस्था गर्न सकेको छैन। यसरी उपचारसम्म नपाएर ज्यान गुमाउनु पर्ने तीतो यथार्थ पनि हाम्रै सामु छ। क्यामेरामा मिलन मगरका साथमा प्रकाश पम, काठमाडौँ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचार। अमेरिकी राष्ट्रपति जो बाइडेनले इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र प्यालेस्टाइनका राष्ट्रपति महमुद अब्बासलाई तत्काल हिंसा अन्त्य गर्न आग्रह गरेका छन्। दुवै देशका प्रमुखलाई टेलिफोन गर्दै राष्ट्रपति बाइडेनले अन्त्यका लागि आह्वान गरेका हुन्। दुवै मुलुकबीच एकपछि अर्को गर्दै आक्रमणको श्रृङ्खला बढेपछि उनले टेलिफोन गरेका हुन्। अमेरिकासँगै अन्तर्राष्ट्रिय समुदायले पनि द्वन्द्व अन्त्यका लागि अपिल गरेको छ। यसभन्दा अघि गाजाको शरणार्थी शिविरमा इजरायली हवाई हमलामा परि 10 व्यक्तिको ज्यान गएको थियो। यस्तै थुप्रै विदेशी मिडियाहरूको कार्यालय रहेको ठूलो भवन पनि ध्वस्त पारिएको थियो। अमेरिकाले पत्रकार र सञ्चार माध्यमको सुरक्षा आफ्नो जिम्मेवारी भएको भन्दै इजरायललाई चेतावनी दिएको छ। इजरायलमा पनि प्यालेस्टाइनले सयौं रकेट प्रहार गरेको छ। आक्रमणमा परि केहीको मृत्यु समेत भएको छ। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले आज यो विषयमा विशेष छलफल गर्ने भएको छ। अमेरिकी राजदूत हाडी अम्र इजरायली, प्यालेस्टाइन र संयुक्त राष्ट्रसङ्घका अधिकारीहरूसँग वार्तामा भाग लिन तेल अभिव आइपुगेका छन्। आक्रमणबारे इजरायल र प्यालेस्टाइनले एक अर्कालाई आरोप लगाउन छाडेका छैनन्। अब खेलकुद समाचार।
लेस्टर सिटीले पहिलो पटक FA कप फुटबलको उपाधि जितेको छ। शनिबार जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नयाँ सरकार गठनसँगै नयाँ राजनीतिक मार्गचित्रबारे बहस प्रारम्भ। प्रधानमन्त्रीले बहुमत जुटाउन वा संसद विघटनतर्फ लैजानेमा सर्वत्र चासो। नेपालमा कोरोना संक्रमितको संख्या दैनिक घट्दो। संक्रमितको उपचार र अस्पताल व्यवस्थापनमा भने समस्या उस्तै। अमेरिकी राष्ट्रपति बाइडेनद्वारा इजरायल र प्यालेस्टाइनका सरकार प्रमुखलाई टेलिफोन गरी तत्काल युद्ध अन्त्य गर्न आग्रह, अन्यथा हस्तक्षेप गर्ने चेतावनी। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।